आज पानी ल खा आयो मुखमा पानी आयो ल पर्ख है अब तिमीले खाउली यी ल्याइदिन्छु मैले नहेर दाइलाई नहेर म दिइहाल्छु तिमीलाई टु हो कि आँसु हो कि रियाल हो कि के होला पुन्टुरेलाई ल ल रियाल छु आज मजाले भोक लाएर चाहिँ आज यसलाई कस्तो मजाले रियाल आयो ल ल ल आँखा यस्तो मोटाएर धेरै मोटाएर आँखामा बोसो चढेर यस्तो बस्छ ल यस्तो भोक लाग्छ एउटा आँखा त ठिक छ के यो यसको एउटा आँखामा बोसो यस्तो धेरै बोसो आएर